परमेश्वरको वचन, पवित्र आत्माको संगति र पवित्र सन्तहरूसँगको संगतिले हाम्रो जीवनमा यो ईश्वरीय अनुभवलाई अझ गहकिलो बनाउँदछ। त्यसैको आधारमा आज बिहान यहाँको सामनेमा म हाम्रो जीवनमा आइपर्ने दुःख र कष्टको बारेमा केही कुरा प्रस्तुत गर्न चाहन्छु र मेरो शीर्षक देख्नु भएको छ, दुःखलाई खेर नफाल्नुहोस्। किनभनेदेखि यो दुःख त्यत्तिकै आएको होइन हाम्रो जीवनमा, यसको केही न केही लक्ष्य र उद्देश्य हुन्छ। र जिन्दगीमा कसैले केही कुरो गर्न चाहन्छ, जीवनमा परमेश्वरको महान काम कोही देख्न चाहन्छ भनेदेखि त्यो मानिस कहीँ न कहीँ दुःखसँग निकै परिचित हुन्छ। दुःखसँग परिचित नभएको मानिसको जीवनबाट परमेश्वरले पनि ठुलो काम गर्न सक्नुहुन्न। र तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि फल फल्ने हो, फुलहरू फुल्ने हुन्। तपाईँ र मेरो जीवनमा परमेश्वरीय सुन्दरता आउने हो भनेदेखि यसमा दुःखको मलजल हालिएकै हुन्छ। त्यस किसिमले पहिलो म रोमी 5 अध्यायको 1 देखि 5 पद पढ्दछु। त्यहाँ यसरी भनिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिइएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। यस किसिमले परमेश्वरसँग हाम्रो मिलाप भएको छ, अर्थात् अब हामी परमेश्वरका सन्तान भएका छौँ र परमेश्वरको अनुग्रह, परमेश्वरको महिमा, परमेश्वरको प्रेम, आशा सबै कुरा त्यहाँ छ। तर ती सबैको बीचमा सङ्कष्ट पनि छन् र वचनले भन्छ सङ्कष्टमा रमाओ। किनभनेदेखि कुनै पनि मानिसको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भने कता कता त्यो सङ्कष्टसँग परिचित भएकै हुनुपर्छ। र जिन्दगी दुःखले भरिएको छ भन्न त हामीले कहीँ पढ्नु पर्दैन, त्यसको बारेमा हामी आफ्नै जीवनमा पनि देख्छौँ, आफ्नै छरछिमेकमा देख्छौँ। संसारमा दुःख छ भनेर कसैले हामीलाई बताउनु पर्दैन, जीवन कष्टकर छ भनेर कसैले बताउनु पर्दैन। चाहे त्यो मानिसको जीवनमा भौतिक सम्पन्नता प्रशस्तै किन नहोस्, तरै पनि उसको जीवनमा दुःख हुन्छ। चाहे त्यो मानिस एक गरिब भिखारी किन नहोस्, उसको जीवनमा दुःख हुन्छ नै हुन्छ। कारण यो जीवनको एउटा अभिन्न अङ्ग नै हो। तर यो दुःख प्रति हाम्रो व्यवहार कस्तो छ, हामी यो दुःखलाई कसरी ह्यान्डल गर्छौँ, कसरी यसलाई हामी जीवनमा चलाउँछौँ, त्यसले यसबाट फाइदा र बेफाइदा आउने कुरो निश्चित हुन्छ। र दुःखले तपाईँ र म कस्तो खालको मानिस हौँ भन्ने जाँच्नको लागि पनि मद्दत गर्दछ। जस्तै उदाहरणको लागि येशू ख्रीष्ट आउनुभन्दा केही समय अगाडि त्यहाँ 2 वटा यहुदी विशिष्ट खालका धर्मगुरुहरू थिए। एउटाको नाम सिमियोन, अर्कोको नाम हिलेल थियो। सिमियोन हुने खाने वर्गका व्यक्ति थिए। उनी त्यहाँका रैथाने थिए, यरुसलेमका रैथाने थिए। उनी निकै विद्वान, तर उनको जीवनमा दुःख कष्ट अलिक कम थियो। त्यसपछि हिलेल अर्का महान धर्मगुरु थिए जो बेबिलोनमा जन्मे, दुःख कष्ट कैदमा जन्मे, दुःख कष्टसँगै जीवन बिताउँदाखेरि 40 वर्षको उमेरमा उनलाई शान्ति भएन जीवनसँग। अनि त्यसपछि यरुसलेममा गएर व्यवस्था अध्ययन गर्न थाले र केही समयपछि सिमियोन र हिलेल दुवैजना, हिलेलभन्दा अगाडि सिमियोन थिए, यी दुवैजना निकै ठुला विद्वान भए। तर यी दुवैको परमेश्वरप्रति
र मानिसप्रतिको दृष्टिकोणमा आकाश पातालको फरक छ। सिमियोन एकदमै कडा धर्मगुरु, व्यवस्था आँखाको बदला आँखा भन्ने खालका धर्मगुरु निस्के भने हिलेल प्रेमको धर्मगुरु। व्यवस्थालाई सारांशमा भन्दाखेरि हिलेलले भन्यो, अरूले तिम्रो विरुद्धमा केही कुरो गरेको तिमी चाहदैनौ भने तिमी पनि त्यसको विरुद्ध त्यही कुरो नगर, त्यसैमा सारा व्यवस्था तिमीले पूरा गर्नेछौ। र हुन त पछि प्रभुले त्यसलाई सकारात्मक रूपमा मत्ती 7:12 भन्यो कि जे तिमी अरूले तिमीप्रति गरेको चाहन्छौ तिमी पनि त्यसै गर। हिलेलले चाहिँ नकारात्मक पक्षबाट भन्नुभयो, कसैले तिमीलाई गाली गरेको तिमी चाहदैन भने तिमी पनि अरूलाई गाली नगर, त्यसैमा व्यवस्था पुरा हुनेछ। भने प्रभुले भन्नुभयो, तिमी कसैले तिमीलाई प्रेम गरेको तिमी चाहन्छौ भने तिमी पनि अरूलाई प्रेम गर, त्यसैमा व्यवस्था पुरा हुनेछ। त भन्न खोजेको कुरो के भनेदेखि हिलेलले धेरै दुःख कष्ट, गरिबी, हेला अनि यरुशलेममा कस्तो थियो त्यो बेला भनेदेखि आप्रवासी बाहिरबाट आएका यहुदीहरूलाई हेला गरिन्थ्यो र आर्थिक विपन्नता त्यस्तै थियो। तरै पनि तिनी एउटा प्रेमले भरिएको धर्मगुरु जसको शिक्षा आजसम्म पनि यहुदी मत मान्नेहरू मान्दछन् भने सिमियोनको शिक्षा उनी मरेपछि सिद्धियो। पछि त एकपटक यस्तो पनि समय आयो, यहुदी धर्मगुरुको त्यो महासभाले सिमियोनको शिक्षालाई सधैँका लागि रद्द गरिदियो। अब त्यो सिकाउनु पाइँदैन भन्ने एउटा प्रतिबन्ध लगाइदियो उनको शिक्षामा, उनको विचारलाई। त किन हिलेल एकदमै प्रेम र मिजासिलो दयाले भरिएको व्यक्ति भयो? किनभनेदेखि उनी दुःख कष्टको बाटोबाट भएर आएका थिए। उनले आफ्नो जीवनमा आएको दुःख र कष्टलाई हेर्दाखेरि दुःख दिने व्यक्ति र दुःख ल्याउने परिस्थिति सबैलाई हेर्दाखेरि उनमा तितोपना, प्रतिशोध, बदलाको भावना हुनुको सट्टामा यो सबै परमेश्वरको इच्छा हो। म बन्नको लागि परमेश्वरले यो दुःख र कष्ट पनि चलाउँदै हुनुहुन्छ भनेर त्यस किसिमले उनीमा सहनशीलता, प्रेम, आशा, भरोसा, मानिसमा भएको असल कुरा देख्ने आँखा दुःखले दिन्छ। ऐस आराम संसारका अभिलाषामा जो मान्छे बाँचेको हुन्छ उसले संसारका असल कुराहरू देख्न सक्दैन। त्यो व्यक्तिले मात्रै मानिसमा भलाइ देख्छ, असल देख्छ, जसले आफ्नो जीवनमा दुःख कष्ट अनुभव गरेको छ। अयुबले पनि जब उसको जीवनमा दुःख आउँछ, अयुबको 3 अध्याय तपाईँले पढ्नुभयो, हुन त पुरा अयुबको किताबभरि नै उसले कम्प्लेन के भन्छ, मलाई किन दुःख दिनुभयो भन्नुको सट्टामा पनि उसको गुनासो चाहिँ तपाईँ कहाँ हुनुहुन्छ म तपाईँलाई सोध्न चाहन्छु। परमेश्वरले मलाई दुःख दियो भनेर अयुब रिसाउनुको सट्टामा पनि मलाई कारण बताउनुहोस्, उसको त्यो झगडा थियो परमेश्वरको सँग। र 3 अध्यायमा चाहिँ उसले बडो नराम्रोसँग आफैलाई सरापेको छ र आफ्नो जन्मदिनलाई सरापेर त्यसै दिनमा ऊ मरेको भए कति राम्रो हुन्थ्यो भनेर सारांशमा उसले एकचोटि हेरौँ त्यो अयुबको किताबको 3 अध्यायको अन्तिम 2 पद हेरेर उसभित्र भएको त्यो तितोपना, त्यो दुःख कष्टप्रति र परमेश्वरले मलाई यो किन दिनुभयो भन्नुको सट्टामा पनि तपाईँ कहाँ हुनुहुन्छ भनेर उसले भन्न खोजेको छ पछि गएर। अयुब 3:25 हुन्छ, 24बाट पढौँ। मेरो भोजनको सट्टा सुस्केर आउँछ, मेरा आर्तनादहरू पानी झैँ मबाट निस्कन्छन्, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जेदेखि म डराउँछु ती ममाथि आइपरेका छन्। मेरो मनमा न त शान्ति छ न मेरो निम्ति विश्राम नै छ, तर खलबल मात्रै छ, न त मेरो निम्ति शान्ति न विश्राम, सुस्केराहरू मात्रै मेरो निस्केका छन्। अनि त्योभन्दा माथि पढ्नु भने त उसले आमाको कोखलाई धिक्कार गर्दछ। त्यो दिनमा मैले अन्धकारमै त्यो सिद्धिएको भए, म मरेरै जन्मेको भए,
म कति शान्तिमा बस्ने थिएँ, आज चिहानमै गाडिएको भए आज म राजाहरूसँग शान्तिमा बस्ने थिएँ। दासहरू पनि त्यही चिहानमा शान्तिमै बसेका हुन्छन्, राजाहरू पनि त्यो चिहानमा शान्तिसँगै बसेका हुन्छन्। म पनि जन्मेको दिनमै मरेको भए आज शान्तिमा बस्ने थिएँ, यस्तो किसिमको सुस्केरा हाल्नु पर्ने थिएन भनेर पछि ऊ आफ्नो मित्रहरू आएपछि त्यसको दुःखमा झन् नुन खुर्सानी छर्किदिन्छन् र ऊ चिच्याउँदै जान्छ र भन्छ, ए परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? मलाई तपाईँसँग प्रश्न सोध्न मन लागेको छ। तपाईँको सामनेमा आएर म उभिन चाहन्छु। म उत्तरतिर जान्छु, तपाईँ त्यहाँ हुनुहुन्न, दक्षिणतिर जान्छु, त्यहाँ पनि हुनुहुन्न, पूर्व पश्चिम तपाईँ कहाँ हुनुहुन्छ? मलाई जवाब दिनुहोस्। अयुबको कम्प्लेन भनेको नै मलाई जवाब दिनुहोस्। दुःख त दिनुभयो तर मलाई जवाब दिनुहोस्। किन चाहिँ यो भइरहेछ? अब मैले के गर्नुपर्ने हो यस्तो स्थितिमा? अनि अयुबका मित्रले चाहिँ भनिरहेछन्, त दुष्ट नै होस्, त पापी नै होस्, तैँले कुनै न कुनै दुष्ट कुरा गरेकै हुनुपर्छ, त्यसै कारण परमेश्वरले दण्ड दिनुभएको छ। अयुबले भन्छ, होइन, म निर्दोष छु, मलाई थाहा छ मेरो हृदय कति निर्दोष छ। यहाँसम्म कि म मात्र होइन कि मेरा छोराछोरीले पनि परमेश्वरको विरुद्धमा पाप नगरून् भनेर जब यिनीहरू भोज भतेरमा जान्थे त्यति बेला म यिनीहरूको पापको प्रायश्चितको लागि पनि बलि चढाउँदथे। मेरो मगजमा पाप गर्नु त परै जाओस्, मलाई यस्तो डर थियो कि के गरी मेरा छोराछोरीले परमेश्वरलाई श्राप छन् कि भन्ने डर थियो। नभन्दै छोराछोरी नसत्यनाश भए, श्रीमतीले परमेश्वरलाई श्राप भन्न लाउँछ र अयुबले भन्छ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, उहाँको नामको महिमा होस्। तर उसको गुनासो भनेको तपाईँ कहाँ हुनुहुन्छ? मलाई किन दुःख दिनुभयो? कमसेकम बताउनु त होस्। अब बिचरा अयुबलाई के थाहा स्वर्गमा कस्तो प्रकारको परिस्थिति थियो, उसलाई थाहा थिएन। आज हामी उसको किताब पढ्दाखेरि थाहा पाउँछौँ, तर अयुबलाई थाहा थिएन, जसको कारण उसमा गुनासो भनेको नै परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ र मलाई भन्नुहोस् म किन दुःख पाइरहेछु? म त निर्दोष छु, मलाई थाहा छ। तपाईँको सामनेमा उभिन चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु म मेरो निर्दोषपनाको बारेमा। तर अन्तिममा जब परमेश्वर अयुबसँग बोल्नुहुन्छ, उसले यसरी भन्छ, जब परमेश्वरले अयुबलाई भन्नुहुन्छ र ल भन् तैँले के भन्नु छ भनेर परमेश्वरले आफ्नो महिमा जब अयुबलाई देखाउनुहुन्छ, त्यसपछि अन्तिम अध्यायमा अयुबले यस्तो भन्छ। 42 अध्यायको 1 पदबाट पढौँ। तब अयुबले यसो भनेर परमप्रभुलाई जवाब दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। हे परमेश्वर, मैले त के सोचेको थिएँ, तर तपाईँको योजना यदि मेरो जीवनमा दुःख कष्टबाटै के कुरो गर्नु थियो भनेदेखि त्यो कसैले विफल गर्न सक्दैन। तपाईँले सोध्नुभयो, ज्ञानै बिना मेरा सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफैले नजानेका महान कामहरूका विषयमा कुरा गरेको छु। हे परमेश्वर, मैले बोल्नु नबोल्नु बोलेको छु, थाहा नपाइकन मैले धेरै बोले, धेरै गुनासो गरेँ, मैले जान्नै नसक्ने साह्रै अचम्मका कुराहरू गरेँ। तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तसँग बोल्नेछु, म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। अयुबले त्यसपछि अन्तिममा यसरी भन्छ, मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। सायद अयुबले परमेश्वरको त्यो महान महिमालाई देख्छ र भन्छ, सुरुमा त मैले कानले मात्र सुनेको थिएँ, हे परमेश्वर, अब त तपाईँलाई मैले आँखाले देख्छु। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अब चाहिँ अयुबले भन्छ, म जवाब दिन सक्दिनँ परमेश्वर। कसले जवाब दिन सक्छ तपाईँलाई? म जस्तो तुच्छ व्यक्तिले जवाब दिनुको सट्टामा म पश्चाताप गर्नेछु। खरानी घसेर म आफैलाई नम्र तुल्याउनेछु, किनभने तपाईँका योजना कसैले पनि विफल पार्न सक्दैन। यस किसिमले मित्र, बाइबलको दुःखको चरम उदाहरण अयुबको जीवनमा हामी देख्छौँ र त्यो दुःखको बीचमा पनि अयुबले परमेश्वरलाई कहिल्यै सरापेको थिएन। उसको गुनासो भनेको नै, परमेश्वर, म तपाईँलाई चाहन्छु, तपाईँ हुनुभयो भनेदेखि म सब मेरो जीवनमा ठिक हुन्छ भन्ने उसको विश्वास थियो। तर परमेश्वरको अनुपस्थितिले गर्दा ऊ व्याकुल हुन्छ। पछि सुरुमा त उसले आफ्नो दुःख सहन सकेन, ऊ पागल भएको थियो। तर जब दुःखमा ऊ अगाडि जाँदै गर्दाखेरि
परमेश्वरको उपस्थिति उसले खोज्छ र त्यो नपाउँदाखेरि ऊ व्याकुल हुन्छ र अन्तिममा जब परमेश्वर देखा पर्नुहुन्छ उसले भन्छ मैले कानले मात्र सुनेको थिएँ, अब त मेरो आँखाले देखेँ, त्यसै कारण अब आफैलाई म नम्र तुल्याउने छु। र नभन्दै त्यो दुःख अयुबले खेर जान दिएन, कहिले पनि परमेश्वरलाई सरापेन र परमेश्वरमा विश्वास पनि उसको ढलपल भएन। तपाईहरु मेरो जीवनमा आएका दुःख कष्ट कतिपटक हाम्रो अज्ञानताले गर्दा, हाम्रो अविश्वासले गर्दा खेर गएका पनि हुन सक्छन्। जसै उदाहरणको लागि म मेरो आफ्नो व्यक्तिगत जीवनको अनुभवबाट नै तपाईलाई भन्न सक्छु। धेरै लामो समयसम्म मलाई मेरो जन्मको परिस्थिति स्वीकार गर्न निकै गाह्रो भएको थियो र म मात्र किन यसो गरी जन्मेको होला, संसारमा थुप्रै अरू यस्ता करोडौं मान्छेहरू छन्, म किन, मलाई मात्र यस्तो किन। जबसम्म मैले मेरो जन्मको तथ्यलाई परमेश्वरीय नजरबाट हेरेन, मानवीय नजरबाट मात्र हेर्दाखेरि त्यो तथ्य स्वीकार गर्न मलाई साह्रै गाह्रो भएको थियो, जसको कारण मेरो जीवन एकदमै आशारहित थियो। तर जुन दिन परमेश्वरलाई विश्वास गर्न गए र थाहा भयो ओहो परमेश्वरले मलाई आमाको गर्भमा नै यस्तो किसिमले रच्नु भएको रहेछ, यसको पछाडि परमेश्वरको हात रहेछ भन्ने कुरा जब थाहा पाएँ, त्यसपछि मलाई मेरो जीवनका हरेक पाइलाहरूमा यसले अगाडि जान मद्दत गर्यो। र मेरो जीवनमा आएको त्यो बचपन, मेरो गुमेको बचपनलाई जब म याद गर्दाखेरि तितोपनाले म भरिन्छु भने मेरो जिन्दगी नाश हुन्छ। तर त्यो गुमेको बचपनलाई पनि ओहो म जस्तो व्यक्तिलाई परमेश्वरले छान्नु भयो र यो अनुभव सबैको जीवनमा हुँदैन, मैले चाहिँ यस्तो अनुभव गर्ने मौका पाएको छु भने अब त्यो मेरो गुमेको बचपनको अनुभवलाई अब मेरो निम्ति त्यो भयंकर ठुलो स्कुल बन्यो, भयंकर ठुलो सम्पत्ति बन्यो। किनभने यसैबाट अब म अरू थुप्रै यस्ता मजस्ता दुःख र कष्टबाट भएर जानेहरूलाई भन्न सक्छु कि त्यहाँ यस्तो एउटा परमेश्वर छ जसले तपाईहरु मेरो गुमेको बचपनलाई पनि परिवर्तन गरिदिन सक्छ र त्यसबाट हामीलाई एउटा असल व्यक्ति बन्न मद्दत गर्न सक्छ। अंग्रेजीमा भनाइ छ सफरिङ आइदर विल मेक यु बिटर अर बेटर। र त्यो कुरो गर्दाखेरि अब्राहम लिंकनले आफ्नो जीवनमा आएका दुःख कष्टको बारेमा यसरी भन्नुभएको छ, आई हेभ नो चोइस आइदर टु डाई अर टु बी अ बेटर पर्सन, देयर इज नो अदर चोइस। मैले कि त मर्नुपर्छ कि म असल व्यक्ति बन्नुपर्छ, मरेर गएको खण्डमा त सिद्धियो, त्यसको कुनै अर्थ लागेन। त्यसकारण ममा आएको दुःखबाट म असल व्यक्ति बन्नुपर्छ भन्ने त्यो मोटिभेसन अब्राहम लिंकनमा आएको कारण आज विश्व प्रख्यात व्यक्तित्व उहाँ हुनुहुन्छ। उनको जीवन सबैको निम्ति एउटा प्रेरणाको स्रोत बनेको छ। उनले आफ्नो जीवनमा आएको दुःख र कष्टलाई खेर जान दिनु भएन, बरु त्यसलाई उपयोग गरेर आफ्नो जीवन निर्माण गर्नुभयो। त्यस्तै किसिमले तपाईहरु मेरो जीवनमा आएका दुःख कष्ट आउनेछन्। दुःख कष्ट कोही पनि भन्न सक्दैन मेरोमा दुःख कष्ट छैन भनेर, तर तपाईले त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ, खेर जान दिनुहुन्छ? रिस, तितोपना, निराशा र हतोत्साहित भएर हामीले खुट्टा छोडिदियौं भनेदेखि त्यो खेर जाने हो। दुःख दिने व्यक्तिहरू प्रति पनि हामीले अर्को एउटा समस्या, दुःख दिने व्यक्तिहरू पनि कहिलेकाहीँ त दुःख आफैले पनि गल्ती गरेर आउन सक्छ, कहिले प्राकृतिक प्रकोपको कारण आउन सक्छ, कहिले गरिब परिवारमा जन्मेको कारण पनि दुःख आउन सक्छ, तर कहिलेकाहीँ मानिसले हामीलाई दुःख दिएको हुन सक्छ। र त्यसकारण गरिबी प्रति, परिस्थिति प्रति र मानिस प्रति हाम्रो व्यवहारमा परिवर्तन आउनुपर्छ मित्र। दुःख दिने मानिसहरूसँग तपाईको व्यवहार कस्तो हुन्छ? दुःख दिने व्यक्ति प्रति तपाई प्रतिशोधको भावना राख्नुहुन्छ भने यसले तपाईलाई फाइदा गर्दैन। तपाई जस्तो व्यक्ति बन्न सक्ने सम्भावना थियो त्यो खेर जान्छ। तर दुःख दिने व्यक्तिलाई पनि क्षमा दिन सक्नुभयो, त्यसलाई आफ्नो हृदयमा तितोपनाको
दुःखको स्रोत हुनुको सट्टामा ओहो त्यो व्यक्तिले मलाई दुःख दिएको कारण आज म यहाँसम्म आइपुगेको छु भनेर त्यो दुःख दिने व्यक्तिले त्यसलाई गएर धन्यवाद भन्नु सक्नु भएन भने पनि ठिकै छ, तर त्यसले मलाई त्यो बेलामा त्यस्तो दुःख दिएको कारण आज म यहाँसम्म आइपुगेको छु भनेर त्यो धन्यवादी एटिट्युड तपाईँले राख्न सक्नुभयो भनेदेखि तपाईँको जीवन अझ माथि जान सक्नेछ। तर त्यो दुःख दिने व्यक्तिप्रति तपाईँको तितो भावना छ, प्रतिशोधको भावना छ भने त्यसले तपाईँलाई कैदी बनाइराखेको हुन्छ, अगाडि जान सक्नुहुन्न, त्यो दुःख खेर जाँदैछ। क्षमा दिनु भनेको कस्तो हो भनेदेखि मैले केही दिन अगाडि पनि भनेको थिएँ, क्षमा अर्काको लागि होइन आफ्नै लागि हामीले दिनुपर्ने हुन्छ। तपाईँ र मेरो जीवनमा दुःख दिने मानिसलाई क्षमा उसको लागि होइन हाम्रो लागि दिनुपर्छ। कारण यदि मैले क्षमा दिएन भनेदेखि ममा तितोपना उत्पन्न हुनेछ र त्यो तितोपनाले मेरो शरीरलाई नै तितो बनाइदिनेछ, मेरो आत्मालाई नै तितो बनाइदिनेछ, मेरो मुख नै तितो हुनेछ, मेरा काम गर्ने व्यवहारहरू शैलीहरू तितो हुनेछन् र जीवन बडो तिक्तताले भरिएर बस्नेछ भने। तर त्यसको सट्टामा त्यो दुःख दिने व्यक्तिप्रति हामी धन्यवादी भएर परमेश्वर धन्यवाद, तपाईँले त्यो व्यक्तिलाई यसरी चलाउनु भएको थियो, म त्यसलाई तपाईँको हातमा छोडिदिन्छु। अब म त्यसप्रति तितोपनाको भावनाको सट्टामा बरु दयाको भावनाले हेर्छु। कहिलेकाहीँ हामी शत्रुलाई प्रेम गर भन्ने बित्तिकै कस्तो ठान्छौँ भनेदेखि त्यो जसै हामीले आफ्नो छोराछोरीलाई प्रेम गर्दाखेरि छोराछोरी देख्ने बित्तिकै एकदमै मन कस्तो प्रफुल्ल भएर आउँछ, त्यो फिलिङ इमोसन्स हुन्छन्। शत्रुलाई प्रेम गर्दाखेरि पनि त्यसलाई देख्ने बित्तिकै प्रफुल्ल हुनु भनेको होइन। प्रेम कहिले पनि भावनासँग नभएर कामसँग, इच्छा शक्तिसँग हो। एउटा शत्रुलाई प्रेम गर्नु भनेको मतलब त्यसलाई गएर एकदमै त्योसँग एकदमै लडीबुडी मिलेर बस्नु अनि त्यसलाई चाहिँ देख्ने बित्तिकै खुसी हुनु, हामी खुसी हुन सक्दैनौँ। प्रेम कहिले पनि भावनासँग जोडिएको होइन कि इच्छा शक्तिसँग, कार्यसँग जोडिएको छ, कामसँग जोडिएको छ। प्रभुले भन्नुभयो तिम्रो शत्रुको लागि शत्रुलाई प्रेम गरेर सतावट गर्नेहरूलाई प्रार्थना गर, काम छ त्यहाँनिर। हामी शत्रुको लागि प्रार्थना गर्न सक्छौँ। पावलले रोमी 12 अध्यायमा तिम्रो शत्रु भोकाएको छ भने खाना देऊ, तिर्खाएको छ भने पानी पिउन देऊ। त्यसको मतलब हामी शत्रु भोकाएको छ भनेदेखि त्यो मरोस भोकले भन्नुको सट्टामा ल बिचरा भोक लागेर छ भनेर खाना दिन सक्छौँ। तर त्यो देख्ने बित्तिकै हामीलाई एकदमै आनन्द, आहा तपाईँसँग भेट हुँदा त कति खुसी भयो भन्ने त्यो भावना नआउन सक्छ। त्यो स्वाभाविक हो। प्रेम गर्नु, क्षमा दिनु, तपाईँलाई दुःख दिने व्यक्तिलाई क्षमा दिनुको मतलब तपाईँ त्यो देख्ने बित्तिकै खुसी हुनु भनेको होइन। खुसी त भइन्छ पछि, तर सुरुमा त्यस्तो हुँदैन। सुरुमा निर्णय गर्नुपर्छ, हे परमेश्वर म त्यो व्यक्तिलाई क्षमा दिन्छु, हे परमेश्वर म त्यो परिस्थितिलाई क्षमा दिन्छु जसले मेरो जीवन नरकीय बनाएको थियो। त्यसै व्यक्तिलाई, त्यसै परिस्थितिलाई आज म अब मेरो भविष्य निर्माण गर्ने सामग्री बनाउन चाहन्छु। हिजो त्यो व्यक्तिले मेरो जीवन नाश गर्न खोजेको थियो, आज त्यसैले गरेका कार्यलाई मेरो जीवन निर्माण गर्ने सामग्री बनाउँछु। म त्यसैमाथि पाइला टेकेर अगाडि जान चाहन्छु। त्यसकारण ती वस्तुको लागि, ती सामग्रीको लागि धन्यवाद परमेश्वर भनेर आफ्नो जीवनमा दुःख आउने माध्यमहरू, परिस्थितिहरू र व्यक्तिहरूलाई हेर्दाखेरि त्यस किसिमको व्यवहार तपाईँले गर्नुभयो भनेदेखि तपाईँ तितोपनाबाट मुक्त हुनुहुनेछ। त्यसपछि तपाईँ त्यसमाथि पाइला टेकेर अगाडि जानुहुनेछ र तपाईँको दुःख खेर जाने छैन। भजन सङ्ग्रह 122 मा त्यहाँ एउटा पद छ, मे पिस बी विदिन योर वाल्स एन्ड प्रस्पेरिटी इन योर प्यालेसेस। नेपालीमा त्यो प्रस्पेरिटी भन्ने शब्दलाई चाहिँ सुरक्षा भनेको छ, तरै पनि त्यो पिस विदिन योर वाल एन्ड प्रस्पेरिटी विदिन योर प्यालेसेस यो दाउदले गरेको प्रार्थना हो यरुसलेमको बारेमा। र यरुसलेमलाई सम्बोधन गर्दाखेरि पनि वास्तवमा त्यो हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसलाई नै त्यो स्वीकार गर्न सकिन्छ। पिस विदिन यो वाल भनेको तिमीहरूका पर्खालभित्र शान्ति र तिमीहरूका दरबारभित्र सम्पन्नता आओस्। पिस एन्ड प्रस्पेरिटी हाम्रो जीवनमा आउने हो भनेदेखि हामीले हाम्रो दुःखलाई खेर जान दिन हुँदैन। त्यो दुःखलाई प्रयोग गर्नुपर्दछ सकारात्मक रूपले, धन्यवादी भएर। र तपाईँको पिस विदिन यो वाल भन्ने बित्तिकै तपाईँको दिमागका पर्खालहरूभित्र, तपाईँको हृदयमा शान्ति र तपाईँको दरबारमा सम्पन्नता
सिक्युरिटी भनेको छ, सुरक्षा भनेको छ। कस्तो सुरक्षा? रोग ब्याजबाट पनि त्रसित छैनौँ हामी, गरिबीसँग पनि हामी डराएका छैनौँ, शत्रुतासँग पनि हामी डराएका छैनौँ, असफलतासँग पनि हामी बडो सुरक्षित छौँ, सम्पन्न छौँ। सबै क्षेत्रबाट परमेश्वरले हाम्रो दरबारमा सम्पन्नता र हाम्रो पर्खालभित्र शान्ति दिएको हामीले अनुभव गर्ने हो भनेदेखि हाम्रो जीवनमा आएको दुःखलाई खेर जान दिनु हुँदैन, त्यो दुःखलाई प्रयोग गर्नुपर्छ। दुःख प्रति तितोपना राख्नु भएन, दुःख दिने व्यक्ति र परिस्थितिप्रति पनि तिक्तता हुनु भएन। भरे त्यो भन्दैमा दुःख खोज्नै जाने पनि होइन, तर दुःख आइगएको खण्डमा हामी दुःखसँग डराउँदैनौँ, भाग्दैनौँ र त्यो दुःखलाई परमेश्वरमा विश्वासका साथ सामना गर्दछौँ, धीरजधार सामना गर्दछौँ र परमेश्वरले त्यो दुःखको घडीबाट हामीलाई पार गर्नुहुनेछ। अन्धकारको घाँटीबाट भएर जाँदाखेरि भनेको छ, जीवनभरि दुःखैमा बस्ने निर्णय चाहिँ नगर्नुहोस्। फेरि मलाई परमेश्वरले मेरा दुःखबाट पार गर्नुहुनेछ भन्ने विश्वास हामीमा हुनुपर्छ। तब पिस विदिन योर वाल, प्रस्पेरिटी विदिन योर प्यालेसेसको पनि हामी दर्शन हुनुपर्छ कि परमेश्वरले मेरो जीवनमा यस्तो शान्ति दिनुहुनेछ जहाँ म कहिल्यै विचलित हुने छैन। परमेश्वरले मेरो जीवनमा यस्तो सुरक्षा प्रदान गर्नुहुनेछ, यस्तो सम्पन्नता ल्याउनुहुनेछ जहाँ म कहिल्यै आँतिनु पर्ने छैन। त्यस किसिमले मित्र, तपाईँको जीवनमा आएको दुःख कष्ट छ भनेदेखि त्यो तपाईँलाई बनाउनको लागि आइरहेछ। अहिले पनि त्यो दुःखको घडीबाट भएर तपाईँ जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको जीवनमा परमेश्वरले केही न केही ठुलो काम गर्न चाहनु भएको छ। त्यसलाई सही तरिकाले तपाईँले लिनुभएको खण्डमा भोलिको जीवन परमेश्वरले बडो गजबले रहरलाग्दो बनाउन सक्नुहुनेछ। त दुःखलाई खेर फाल्न नफाल्नुहोस्, त्यसलाई प्रयोग गर्नुहोस्। अहिले कोही मान्छे तपाईँको विरुद्धमा आइरहेछ, अहिले तपाईँको कसैले बदनाम गर्दैछ, अहिले तपाईँको खुट्टा कसैले काटिरहेछ भनेदेखि पनि त्यसलाई हेर्ने दृष्टिकोण अब परमेश्वरको आँखाबाट हेर्नुहोस्। अब प्रभु तपाईँले यसलाई चलाउँदै रहेछ, यो परिस्थितिलाई चलाउनु भएको छ, अब म यसबाट पाठ सिक्न तयार छु प्रभु, मलाई सिकाउनुहोस्, मलाई बनाउनुहोस्। कबसम्म तपाईँले मलाई पाठ सिकाउँदै हुनुहुन्छ? नम्रतापूर्वक म तपाईँको इच्छा अनुसारको पाठ सिक्न तयार छु भनेर तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा समर्पित गर्नुभएको खण्डमा आजको दुःखले भोलि तपाईँलाई अवश्य पनि एउटा सज्जन व्यक्ति बन्न, सफल व्यक्ति बन्न, सम्पन्न व्यक्ति बन्न, शान्तिसँग जीवन जिउने व्यक्ति बन्न मद्दत गर्नेछ र तपाईँ धेरै मानिसको निम्ति प्रेरणाको स्रोत बन्नुहुनेछ। परमेश्वरले तपाईँलाई आफ्नो इच्छाको लागि चलाउन सक्नुहुनेछ भन्दै आजको यो गन्थन यही राख्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको छ। जय मसीह।